ब्लेसिङ इन डिसगाइज भन्छन् नि, यो लकडाउन आइलायो, लकडाउन आइलायो सबैतिर सामसुम्य भयो। सो अब के गर्नु त, नेक्स्ट अल्टरनेटिभ चाहियो। यत्रो MBA गरेर आयो, त्यत्रो पढिस्, एकचोटि कृषितिर गइस् भन्ने एउटा कन्सेप्ट छ नि त, हाम्रो स्टिल छ। हामीलाई पनि धेरै कल आउँछ, सबै उठाइदिन्छु यतिमा दिनु, सबै उठाइदिन्छु यतिमा दिनु भन्ने, र बिचमा 1 दिन 2 दिन आफूले राखेर किसानलाई त्यही कुरा 1000-1100 रुपियाँमा बेचिदिने। जति छ आउनुहोस्, त्यही अनुसारको प्रोजेक्ट अगाडि बढाउँ होइन। इट्स नट लाइक तपाईँले मैले 800 वटा पाल्यो भने तपाईँले 800 वटै पाल्नुपर्छ भन्ने छैन। तपाईँले स्टार्ट गर्नुहोस्, ल लङ टर्ममा हामी सबैजना सक्सेसफुल भएर सबैको लागि विन विन सिचुएसन क्रिएट गर्न सक्छौँ। चारैजनाको यो उन्मुक्त हाँसोले यही भन्छ, यी युवाहरू आफ्नो व्यवसाय आफ्नो कर्ममा सन्तुष्ट र खुसी छन्। चारैजनाको एउटै उद्देश्य छ र उद्देश्य पूरा गर्ने कार्यक्रममा लागि परेका छन्। त्यसो त यी चारैजना शिक्षित युवाहरू हुन्। कतिसम्म पढे यिनीहरू आफै भन्ने छन्। तर यी युवाहरूले जुन व्यवसाय गर्न खोजिरहेका छन् त्यो वैज्ञानिक तरिकाले गर्दैछन्। डेट सहित टेम्परेचर र यसको ह्युमिडिटी, आज ह्युमिडिटी कति छ, आज टेम्परेचर कति छ, अनि यसरी फाइल बनाउँदै गएपछि 2-3 वटा गुगल सिटमा आइपुग्छ मेरो, अनि मोबाइलमा आइपुग्यो। यो सिट हामी सबैजनाले सेयर छ, सबैजनाले हामीले लाइभ त्यहाँबाट मोनिटर गर्न सक्यौँ। यहाँ झुन्ड्याइएको तुल हेर्दा उनीहरूले गर्ने व्यवसायबारे थाहा हुन्छ। पछिल्लो समय निकै रुचाइएको व्यवसाय भएको छ यो कालिज पालन। पछिल्लो पुस्ताका कृषि व्यवसाय गर्न चाहने युवाहरू कालिज पालनमा निकै आकर्षित भएका छन्। यो लकडाउन अवधिभरि चाहिँ मलाई त्यही साथीहरूको फोन मात्रै रिसिभ गरेर मलाई पुग्यो, मेरो समय सकियो। एउटा साथीहरूसँग 40 मिनटसम्म कुरा भएको छ, जबकि उहाँहरू चाहिँ तमाम यी 6 वटा खाडी मुलुकका साथीहरू मात्रै। अब हामी यहाँ नहुने भयो, स्वदेश आउनु पर्यो। अब हामीले यो तपाईँले यो गर्नु भएको छ, यो गर्दा हुन्छ हुँदैन, यो गर्नलाई के गर्नुपर्ने हो, यसको आम्दानी कस्तो हो भनेर उहाँहरूले सोध्नुहुन्थ्यो होइन। अनि म के भन्थेँ भने आउनुहोस्, तपाईँहरूले त्यहाँ कमाएको भन्दा 4 गुणा बढी यहाँ कमाउन सक्नुहुन्छ। तर फेरि 4 गुणा बढी कमाउन सक्नुहुन्छ भनेर तुरुन्तै खोइ त भोलि मलाई भनेर सोध्नुभयो भने त्यो चाहिँ हुँदैन। तर तपाईँहरूले 3 वर्ष चाहिँ कोरिदिनुहोस्, 4थो वर्षदेखि थाहा पाउनुहुन्छ भनेर भन्ने। विशेष गरी विदेशबाट फर्केका तन्नेरीहरूले कालिजमा निकै मोह देखाएका छन्। जति पनि हामी 3 जना पार्टनर छौँ, हामी चाहिँ 3 जनै विदेशमा बसेर विदेशको भूमिमा काम गरेर आइसकेका युवा साथीहरू नै छौँ। हामी 3 जना आबद्ध साथीहरू। अनि म पनि पहिला विदेशमै बस्थेँ, कोरिया पनि बसेर आएँ। पछि हामी यहाँ आएपछि पनि अब एउटा नयाँ काम गरौँ, अनि त्यसपछि त्यसमा हुने हार्ड कुराहरूमा चाहिँ हामी त्यसलाई चाहिँ हामी एउटा च्यालेन्ज बनाएर काम गरौँ भनेर हामी 3 जना साथीहरूले छलफल गरेर एउटा नयाँ चिज कन्सेप्ट निक्ल्यो। कालिज पालन गरौँ, कस्तो हुँदो रहेछ, कालिजको मासु पनि मिठो हुन्छ, अब यो फाइदा पनि, यसले हेल्थलाई पनि एकदमै राम्रो फाइदा गर्छ, यो एकदम बिल्कुलै नयाँ कुरा पनि हो। यो नेपालमा यस्तो कुराहरू आयो भने अलिकति अब यो यसको मासु राम्रो भएको हुनाले गर्दाखेरि यसको मासु मान्छेहरूमा पुग्नु पनि पर्छ, अनि हामी नै यसको सुरुवात गरौँ न त। यति छिटो यो व्यवसाय फैलिएको छ कि उपत्यकामा धेरै फार्म सञ्चालनमा आएका छन्। देशैभरिमा कहाँ छन् सबैको अभिलेख छैन, हामीले त्यो अब राख्न पनि सक्दैनौँ। तर काठमाडौँ भ्यालीभरिको यो 4 भन्ज्याङ भरि पनि आधिकारिक रूपमा बजारमा देखेकै मैले त 16-17 वटा फर्म लागिरहेको छ। नेपाली कालिज पाल्न कानुनी बाधा छ।
विदेशबाट कालिजको अन्डा ल्याएर कालिज पालन गर्दा अहिले बजारमा निकै महँगोमा यसको मासु बिक्री भइरहेको छ। पुऱ्याउनु नसक्नु हुन्छ, महँगो हुँदा झन्डै बिक्री हुँदो रहेछ। जोखेर दिन्छ कि कस्तो सिसी गोटा जत्रो भयो जत्रो भनेको 5 महिना कटेको हुन्छ। 5 महिना कटिसकेपछि कालिजको सरदर वेट चाहिँ एउटै हुन्छ, 1.5 केजी 2 केजीसम्म 1.5 केजी 1200 देखि 1300 ग्राम मासु बस्ने रहेछ। त्यतिलाई कति पर्ने भयो? 3500 भन्ने। बजारमा दिनहुँ कालिजको मासु खानेको सङ्ख्या बढ्दै गइरहेको कालिज व्यवसायीहरू बताउँछन्। उनीहरूका अनुसार ग्राहकहरू आफै फार्ममा आएर कालिज किनेर लैजाने गरेका छन्। यहाँ मान्छेहरू सबै सिजन कालिज खान खोज्छन्, खोइ कालिज पाउने। 2 महिनामा यहाँ कालिज जतिसुकै जसले भने पनि 2 देखि 3 महिनामा यहाँ जतिवटा फर्मबाट तयार भए पनि फिनिस्ड हो। 4थो महिनाबाट खाने मान्छेलाई के भनेको, धेरै साथीहरू हुनु पर्यो, मास प्रोडक्ट धेरै प्रोडक्ट उत्पादन गरिदिनु पर्यो र न सबै दिनलाई पुग्ने हुन्छ। सबै दिनलाई त पाइँदैन। बजारको माग व्यवसायीहरूको वृद्धिसँगै चल्ला मात्रै उत्पादन गर्ने फार्म पनि खोलिएका छन्। हामीले चल्ला त फर्स्ट टाइम बेचेनौँ, सेकेन्ड टाइम पनि थोरै 1-200 मात्रै बेच्यौँ र थर्ड टाइम भनेको बढी बेचेको भने यही साल हो। यो साल हामीले चल्ला बेच्यौँ, त्यो क्वान्टिटी हेरेर, जस्तै 700-1000 लानेलाई 1300मा दिएँ, थोरै लिएर जानेलाई 1500मा बेच्यौँ पर पिस। यही सालबाट मेरो विचारमा 1000 को रेसियोमा चल्ला आउँछ। पर पिस चल्ला यो साल 1000मा आउँछ, अर्को साल त्यो घटेर 800 हुन्छ। त्यो हुनै पर्छ हजुर। जब उत्पादन बढ्दै जान्छ, यो गर्दैनौँ भने आउने कृषकहरूलाई प्रोत्साहनै हुँदैन। निम्नवर्गीय साधारण नै हुन्छन् किसान भने त साधारणको पहुँचमा पुर्याउन सक्नलाई अझै हामीलाई 5 वर्ष लाग्ला जस्तो लाग्छ क्या। कालिजको मासु रुचाउने ग्राहक बढ्न थालेपछि कालिजको मासु मात्र पाइने रेस्टुरेन्ट पनि खोल्न सुरु भइसकेको छ। अन्य होटल रेस्टुरेन्टले पनि आफ्नो मेनुमा कालिजको मासु थप्न थालेका छन्। युवाहरूको कालिज पालनमा बढ्दो लगाव र दिनहुँ बढ्दै गइरहेको कालिज पालन व्यवसायलाई मध्यनजर गर्दै बागमती प्रदेश सरकारले अनुदानको पनि व्यवस्था गरेपछि कालिज पालन व्यवसाय थप आकर्षक बनेको छ। बजारमा मासुका लागि पछिल्लो पटक थपिएको पंक्षी हो कालिज। कालिज उपभोक्ताले निकै रुचाएको व्यवसायीहरूको दाबी छ। त्यसो त ब्रोइलर कुखुरापछि गिरिराज, लोकल कुखुरा, टर्की, बट्टाई पनि निकै रुचाइएको हुँदा यी पंक्षी पालन गर्ने व्यवसायीहरू दिनौँ बढ्दै गएको देखिन्छन्। कालिज पाल्ने व्यवसायीहरूले आफ्नो तरिकाले पालेका छन्, तर यी युवाहरू भने पुरै वैज्ञानिक ढङ्गले कालिज पालन गर्ने बताउँदैछन्। अब हाम्रो फार्मिङ चाहिँ अब आफ्नो हाम्रो हबी प्यासन भनौँ, अनि बच्चादेखिकै फार्म रिलेटेड केही गरौँ, नेचरसँग जोड्ने एउटा केही गरौँ भन्ने हिसाबले हो। अब यसमा पनि हामीले अब आइटीलाई र फार्मिङलाई पनि धेरै इन्टिग्रेट गर्ने कोसिस गरिरहेको छौँ। हामीले प्रोसेसमा छ अहिले होइन। जस्तो अब हाम्रो फ्युचर स्टेट भनौँ, अहिले हाम्रो कम्प्लिट नभइसक्यो भने फ्युचर स्टेट भनेको चाहिँ भविष्यमा कम्प्लिटली अटोमेसन होस्, सबै चिजहरूको अटोमेसन होस्। त्यसको सानो सुरुवातहरू चाहिँ हामीले गरिसकेका छौँ होइन। जस्तो हाम्रो ब्रुडर हाउस जुन बन्दैछ, चल्ला 1 दिनको चल्ला, हप्ता दिनको चल्ला, त्योभन्दा बढीको चल्लालाई हुर्काउने टेम्परेचरहरू मिलाउने सिस्टम अटोमेटेड छ अहिले जम्मै। सो हामीलाई त्यो तातो भयो भने आफै काटिन्छ, जाडो चिसो भयो भने आफै अन हुन्छ। त्यो अटोमेटिक हिटिङ सिस्टम छ। अब पछि चाहिँ यिनीहरूको सबै चिजको ट्र्याक गर्ने, यिनीहरूको हेल्थहरू ट्र्याक गर्ने होइन, हरेकलाई त्यो अटोमेटिक सिस्टममा लाने हाम्रो प्लान छ। त्यसको कम्प्लिटली एआई इनेबल्ड होस्, आर्टिफिसियल इन्टेलिजेन्स होस्, हरेकको मोनिटरिङ होस्, उसको हेल्थहरू मोनिटरिङ सिस्टम होस्। पहिलो परिचय गरौँ उनीसँग। शुभ नाम भन्नुहुन्छ? अभिषेक पोखरेल। कहाँको हुनुहुन्छ बासिन्दा? म काठमाडौँकै हो, पुरानो घर कुपन्डो, अहिले चाबेनमा बसोबास गर्छु।
पढे लेखेका यी युवाहरू सबै मिल्ने साथी हुन्। बिबी हामीले यहाँ कलेज अफ अप्लाइड बिजनेसबाट सकाइयो, त्यसपछि ब्याङ्किङमा काम गरियो अलिकति केही समय, त्यसपछि इन्डिया गएर एमबिए गरेर आएको, त्यसपछि कर्पोरेट हाउसेसहरूमा 2 वर्ष जस्तो काम गरेँ। त्यसपछि अहिले हाम्रो कन्सल्टेन्सी छ विगत 7 वर्षदेखि। अब अहिले चाहिँ नयाँ चाहिँ अब हामीले फार्म स्टार्ट गरिरहेको छौँ। उनीहरू सधैँ एकीकृत फार्म खोल्ने कुरा गरिरहन्थे। सबैको इच्छा थियो कृषि पेसा गर्ने, तर पढे लेखेका यी युवाहरूलाई घर परिवार र समाजको मनोविज्ञान चिर्न गाह्रो थियो। घरका मानिसहरू पढी लेखेर यस्तो काम गर्ने भनेर उनीहरूलाई होच्याउँथे। हामी पहिलादेखि नै इन्टिग्रेटेड फार्मिङ भनेर अझ हाम्रो अनिस सर म चाहिँ एकदमै कुरा गरेर आउँथ्यौँ, इन्टिग्रेटेड फार्मिङ गर्नुपर्छ, इन्टिग्रेटेड एउटा त्यो ड्रिम प्रोजेक्ट जस्तो थियो। तर के भयो त भन्दाखेरि एकैचोटि फार्मिङमा छिर्नको लागि अब एक त क्यापिटलले पनि पुगेन, दोस्रो कुरा घरबाट पनि एकैचोटि यत्रो एमबिए गरेर आयो त्यत्रो पढिस् एकचोटि कृषितिर गइस् भन्ने एउटा कन्सेप्ट छ नि त, हाम्रो स्टिल छ त्यो कुरा भयो। त्यसपछि हामी डिस्पर्स भयौँ। कोही विदेशीय, कोही पढ्न गए। कोरोना भाइरस र लकडाउन उनीहरूका लागि कृषि व्यवसायको सपना पुरा गर्ने अवसर बन्यो। अब आफ्नो पेसाको लागि अब कोही स्विडेनतिर गए, कोही इन्डिया गयो होइन, त्यो डिस्पर्स भएको थियौँ। सो अब त्यसपछि हामी कति 2015-16तिर सबै इन्टिग्रेट भयौँ, त्यही पनि आफै प्रोफेसनमा थियौँ। त्यसपछि अब ब्लेसिङ इन डिस्गाइज भन्छ नि, यो लकडाउन आइलायो, लकडाउन लायो सबैतिर सामसुम्मे भयो। सो अब के गर्दा नेक्स्ट अल्टरनेटिभ चाहियो भन्दाखेरि अब सबैको कमन इन्ट्रेस्ट फार्मिङ। सो केमा फार्मिङ गर्ने त भन्दाखेरि फर्स्टमा हामीले बायोफ्लकको बारेमा रिसर्च गऱ्यौँ, एकदम राम्रो लाग्यो बायोफ्लक पनि। तर अब काठमाडौँमै बस्ने अवस्था भयो, हाम्रो बच्चाहरू सबैको सानो सबै छोडेर जाने, आउट अफ भ्याली मुभ हुने अवस्था कसैको पनि थिएन। सो के कुरा सुट गर्छ त भ्यालीलाई भन्ने फर्स्ट कन्सर्न भयो। पढेको विषयलाई व्यवहारमा उतार्ने चुनौती लिएका यी युवाहरूले देखे त्यो कालिज पालनमा सम्भव छ। यसरी उनीहरू कालिज पालनमा लागेका हुन्। हामी एन्ड अप चाहिँ कालिजमा किन भयो त भन्दाखेरि भर्खर नयाँ बिजनेस अनि एउटा ब्रान्ड बनाउन सक्ने प्रोभाबिलिटी पनि भयो कालिजमा, आफ्नै एउटा ब्रान्डको रूपमा लगौँ। अब किन भन्दाखेरि अब पढेको कुरा ब्रान्डिङमा मार्केटिङमा इम्प्लिमेन्ट गर्न त सक्यो। सो त्यो सेक्टरलाई हाम्रो स्ट्रङ छ जस्तो हामीलाई फिल हुन्छ, के छ कसो छ त टाइमले भन्दा हामीलाई फिल भएर ल वाइ नट कालिज भने त्यसमा त्यो हिसाबले स्टार्ट गरेँ। बेसिकली कालिजको देन चाहिँ लकडाउनै भन्नुपर्छ जस्तो लाग्छ मलाई। 6 महिनासम्म तपाईँहरूको आजसम्म रफ कति लगानी भयो? रफली यस्तो भयो सर, टु बी फ्र्याङ्क हामीले एक दिने चल्ला ल्याउनलाई अलिकति आँटेनौँ, किनभने हामीले आजसम्म कुखुरा पनि पालेको छैन, इभन हामी यो बर्ड्सहरूमा त छँदै छैन, हामीले आँटै गरेन। सो हामीले 1 महिना चल्ला ल्यायौँ। 1 महिना चल्ला ल्याउँदाखेरि हाम्रो कस्ट हामीले थापै पनि कस्ट अलि हाई एन्डमा पर्नु गयो। हामीलाई पर चल्ला 2100 रुपियाँ पऱ्यो, 2150 भनौँ ढुवानी सुवानी गर्दाखेरि। र अब ठ्याक्क हजुरले सोधेको क्वेसनमा आउँदाखेरि चाहिँ टेन्टेटिभली अहिले हाम्रो अस्ति हामीले हिसाब गर्दाखेरि 55 लाख रुपियाँ चाहिँ गइ नै सकेको छ होइन। स्टिल वी हेभ 10-12 लाख हामीसँग ब्याकअप छ, जुन चाहिँ अब यो इन्फ्रास्ट्रक्चरमा अलिअलि हामीले इन्भेस्ट गर्दैछौँ। सो त्यही हो सर, 65 to 70 लाखको हाराहारीमा खर्च आयो हामीलाई। फेन्सिङलाई अलिक खर्च लाग्दो रहेछ, चल्लालाई हाम्रो खर्च लाग्यो, यो फार्म हामीले किन्यौँ, त्यो फार्मको कस्ट लाग्यो, त्यही नै हो। अरू चाहिँ अपरेटिङ भनौँ न। कालिज पालन नयाँ व्यवसाय भएको हुँदा यसमा देखा पर्ने समस्याहरू गर्दै जाँदा व्यवसायीहरू सिक्दैछन्। दुःख भनेको चाहिँ हजुरको यिनीहरूलाई त्यही ठुङ्नीबाट जोगाउनेमा हो त्यो। र अब दुःख इन द सेन्स भन्दा अलिकति कस्टली चाहिँ, अब चल्लाको त कस्ट मैले हजुरलाई भनि नै हालेँ, अलिकति कस्टली चाहिँ केले पर्छ भन्दाखेरि एरिया धेरै चाहिन्छ यिनीहरूलाई। अब हुन त यहाँ कालिजको विज्ञ कोही पनि छैनन् हाम्रोमा, किनभने धेरै प्रोलङ पिरियडसम्म गरेको कोही पनि छैन। हाम्रै कुरा गर्नुहुन्छ भने त्यहाँ बोइलर छ, त्यहाँ लियर छ, या माथि टर्की छ, इयरबोर्न डिजिज त हो नि छ त्यो होइन। अब बर्ड फ्लू कुखुराबाट मान्छेलाई सर्छ भने बर्डबाट बर्डमा डिजिज सर्दैन भन्ने कुरा त हुँदैन। तर टिल नाउ चाहिँ अब हार्ड बर्डको रूपमा भएको भएर एउटा कुरा चाहिँ डेफिनेटली हो रहेछ, यिनीहरूको इम्युन पावर चाहिँ एकदमै खतरा हुँदो रहेछ। ठुँगेर त्यो आन्द्रै बाहिर निस्क्यो भने पनि 3 दिन 4 दिनसम्म बात दिन्छ, त्यो इमिडिएटली चाहिँ मर्दैनन् क्या तिनीहरू। कालिज पालनमा रमाएका यी युवाहरूको
कालिजको हेरचाह गर्ने पनि आफ्नै तरिका छ। त्यसको लागि चाहिँ फेन्सिङ अलि राम्रो हुनु पऱ्यो, एरिया अलि ठुलो हुनु पऱ्यो, होइन भने यसलाई दाना दिने हो, यसलाई कुखुरा जस्तो धपाइरहने, भित्र खोरमा लैरहने, निकालिरहनु पर्ने त्यो झन्झटबाट पनि मुक्त छ यो। दाना चाहिँ हामीले के गरेको छ भने 2 चोटि मात्र दिन्छौँ डेली। फुल गर्दैनौँ। अनि बिहान दिएको दाना दिएपछि यिनीहरूलाई चर्नै छोडिदिन्छौँ। त्यही कारण दाना 35 ग्रामभन्दा बढी यसले खाँदैन। चर्न एकदमै रुचाउँछ यिनीहरूले। अब हामी किरा घरको कन्सेप्टमा गइरहेछौँ। अब यो जाडो महिना भएर हामीले त्यसमा गएनौँ, त्यति फर्म नहुने भएर एक्चुअली रेयर गरेपछि सक्यो। र हामी अब सिन्स सबैजना डिफ्रेन्ट प्रोफेसनमा भएको भएर हामीले अब अलिकति फार्मलाई पनि अलि आधुनिकै गरौँ न त भनेर हामीले सिसी क्यामेराहरू राखेको छौँ। र हामी आफ्नो यहाँ फार्मबाट गएपछि पनि हाम्रो 1-1 घन्टा 2-2 घन्टा ड्युटी हुन्छ सबैको सिसी क्यामेरा हेर्ने। सो त्यसरी रेगुलेट गरिरहेछौँ। सो दुःख भनेको एज सच चाहिँ अहिलेसम्म त्यस्तो केही लागेको छैन। मेबी अब नयाँ भएर पनि होला, एकदम एनर्जाइज, एकदम हामीलाई मेन्टली त स्ट्रेसै छ, फिजिकली बरु स्ट्रेस हुन्छ, मेन्टली केही पनि भएको छैन। दुःख भने त्यही हो, अब कस्ट चाहिँ अलिकति हाई एन्डमा पर्न जान्छ। आधुनिक र स्वचालित तरिकाले फार्म सञ्चालन होस् भनेर संरचना निर्माणदेखि अन्य सिस्टम तयारीमा यिनीहरू लागिरहेका छन्। हामीले फार्मलाई सेग्रिगेट गरेका छौँ। भाले एउटा साइडमा, जसलाई चाहिँ हामीले मासुको लागि हुर्काइरहेका छौँ, र पोथीलाई चाहिने जति भाले पनि छुट्टै ठाउँमा राखेको छ। यसको अब जेनरल रेसियो चाहिँ यसको तपाईँको 7:1 मा जान्छ होइन। 5 देखि 7:1 अब पपुलेसन छ भने 8-9:1 गर्दा नि हुन्छ। त्योभन्दा मुनि चाहिँ गर्नु भएन। एउटा तपाईँलाई मेलले हजुरलाई 6-7 फिमेललाई भेट्नुभयो, त्यही अनुसारले राखेको छ। धेरैजना मान्छेहरू चल्ला चाहियो, यसरी गर्नु पऱ्यो, हामीलाई पनि हेल्प गर्नु पऱ्यो भनेर आइरहनु भएको छ होइन। त्यस्तो मान्छेहरूलाई डेफिनेटली हामी चल्ला डिस्ट्रिब्युट गर्छौँ। एट द सेम टाइम हामीलाई पनि त्यहाँबाट अर्निङ हुन्छ। त्यो एउटा हाम्रो पाटो हो। त्यो चाहिँ B2B भयो। हामी बिजनेस टु बिजनेसमा त्यसरी गएको छौँ। अब बिजनेस टु बिजनेसमा अर्को मासुको मोडलमा पनि धेरै रेस्टुरेन्टहरूले टाइअप गरौँ भनेर आइरहनु भएको छ। र अहिलेको हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ फार्म एक्सपान्सनमै गइरहेछौँ। त्यही कारणले गर्दाखेरि अब ठाउँ अझ हामी अर्को पाल अझ अहिले 7 रोपनीबाट स्टार्ट गरेको छ भने अर्को पाल चाहिँ हाम्रो टार्गेट एटलिस्ट 15 to 16 रोपनीमा जाने छ। अब लेट्स सी कतातिर जान्छ हेरौँ। त्यो चाहिँ कम्प्लिट टोटल पपुलेसनलाई हामीले उतापट्टि चाहिँ ब्रिडिङको लागि भनेर होइन, मेल फिमेल रेसियो मेन्टेन गरेर, यतापट्टि चाहिँ मासुको लागि भनेर सोध्दा अन्ली मेलहरूलाई भालेलाई मात्र राखेर यिनीहरूलाई स्पेस पनि होस्, अझै खेलकुद होस्, अझै वेट लियोस् भनेर यता भालेलाई मात्र भनेका छौँ। अब पर्पस चाहिँ त्यो हो, धेरै सबै चाहिँ एकै ठाउँमा राख्दाखेरि अलिकति क्यानिबलिजम यिनीहरूको जुन लडाइँ गर्ने, आपसमा जुत्दा गर्ने त्यो पनि कम भयो यसो गर्दाखेरि। र डेडिकेटेड भयो मोनिटरिङलाई नै हामीलाई सजिलो भयो। त्यो अहिले हाम्रो मार्केटमा चाहिँ 3500 छ अहिले मार्केट रेट। हामीले त्यो 3500 मा गरिरहेको छौँ अहिले फार्म रेट एउटा लाइभ सिङ्गैको हिसाबले। कसरी यो लिज चाहिँ कसरी तिर्नुपर्छ? लिज चाहिँ अब हामी काठमाडौँ नजिक भएको भएर अलिकति महँगै परेछ सर। हामीलाई 30,000 रुपियाँ रोपनीको परेछ वर्षको। रेस्टुरेन्टमै बेच्ने योजना गर्नुभएको छ कि अथवा आफै रेस्टुरेन्ट गर्ने? रेस्टुरेन्ट चाहिँ हामीले रिसोर्ट चाहिँ हामी नेक्स्ट फेजको लागि सोचेको छौँ। यो इयर चाहिँ हामी गर्दैनौँ। फ्रेङ्कली भन्नुपर्दा रहर छ, तर क्यापिटलले सपोर्ट गरिरहेको छैन हामीलाई। हाम्रो एकदम सबैजनाको एकदम त्यो प्यासनै हो त्यो गर्ने। तर यो पाल चाहिँ अब अलिकति इन्कम निकालेर त्यही इन्कमलाई बिजनेसमा प्लग ब्याक गर्ने सोच छ हाम्रो। फेरि त्यसलाई नै रिइन्भेस्ट गर्ने सोच छ। यो वर्ष त हामी जाँदैन, नेक्स्ट इयर चाहिँ हामी जान्छौँ, रिसोर्टमा जान्छौँ। रिसोर्टै नभनौँ, रेस्टुरेन्ट भनौँ न। रिसोर्ट भनेर धेरै ठुलो कन्सेप्ट भयो। रेस्टुरेन्टसम्म हामी जान्छौँ। रिसोर्टमा पनि गयो होला भगवान्को कृपाले, तर अलि अर्कै वर्ष चाहिँ सकिँदैन होला रिसोर्टमा जानु। मार्केटिङबाट पनि राम्रो रेस्पोन्स आइरहेछ। अब प्रोडक्सन भइदियो भने जस नेक्स्ट इयरको हाम्रो त्यो प्लान चाहिँ हामीले डेफिनेटली फुलफिल गर्न सक्छौँ। हामीले त्यो जसरी कौशी खेती हुन्छ नि, त्यसै गरी कौशीमा 2-4वटा सोखको लागि आफूले राख्ने घरकै दानाहरू पनि खुवाउनु मिल्यो होइन। प्रोटिन त हो यिनीहरूलाई, सोयाहरू, गहुँहरू, चामलहरू त्यो सबै खुवाउनु नि मिल्यो। सोखको लागि पाल्नेलाई जसरी बटाईहरू पाल्नुहुन्छ मान्छेहरूले, त्यस्तै पनि पाल्न सकिन्छ। त्यसरी आउने पनि अर्डरहरू हामीलाई थुप्रो आउनु भएको छ मान्छेहरू। ठ्याक्क मुगीबाट हामीलाई कलै आएछ होइन। उहाँले मलाई 700वटा चल्ला चाहियो भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ, हजुर आएर हेरिदिनु पऱ्यो भन्नुभएको छ। अब यसमा चाहिँ अब म एकदम फल्स प्रमिस चाहिँ गर्न चाहन्न सर होइन। तर उहाँले हामीलाई के भन्नुभयो भने सरहरूले 1 हप्ता आएर हेरिदिनु पऱ्यो सर, रारा घुमेर जानु पऱ्यो।
भनेर भन्नुभएको छ। यसको लागि चाहिँ अब हामी यो नगरिकन हामीले यो सोचेको थिएनौँ सर। लाइक यस्तो गर्नु पर्ला भने हामी सोचेको थिएनौँ। हाम्रो काम भने चलाइदिने हो भनेर सोचेका थियौँ। तर उहाँहरूलाई पनि अब हामीले गरेको काम देखेर होला अथवा हाम्रो एडभर्टिजमेन्ट देखेर होला एउटा होप लाएर पनि होला उहाँलाई हामीबाट सक्छौँ भनेर पनि होला हामीलाई बोलाउनु भएको छ। अब त्यसको लागि चाहिँ अब हामी दुईजना चाहिँ 1 हप्ताको छुट्टी लिएर हामी त्यहाँ जाने सोचमा चाहिँ छौँ। अब अभियसली मार्केटमा डिमान्ड हामीले क्रिएट गर्दै गयो भने त मेरो यो जाबो एउटा सानो फार्मको मासुले त पुग्दैन सर। मैले गुहार्नु पर्ने त उहाँहरूलाई नै हो होइन। सो अहिले भनेको चाहिँ हामीले के हो भने साइड बाई साइड मार्केट पनि बनाउने प्रडक्सन पनि गर्ने। अब हामी कन्ट्र्याक्टै गरेर तपाईँको चलाइ लिइदिन्छौँ भन्ने स्टेजमा पुग्छौँ होला, चाँडै नै पुग्छौँ, भगवान् गरोस् हामी पुग्छौँ होइन। तर अहिलेको मार्केट सरसर्ती हेर्दा हामी पनि एकदम ओल्ड प्लेयर होइन, हामी पनि 10 वर्ष 20 वर्षको लेगेसी छैन सर। तर हामीले सरसर्ती हेर्दाखेरि चाहिँ मार्केटमा चाहिँ यो जान्छ र हजुरले जुन मोडालिटी अहिले भन्नुभयो चला बाइब्याक मासु बाइब्याक गर्न सक्नुहुन्छ भनेर त्यो स्टेजमा चाहिँ हामी पुग्छौँ जस्तो लाग्छ हामीलाई।